आजको हाम्रो मौसम चाहिँ यस्तो छ, पानी परिराखेको छ अनि पानी चाहिँ जहिले पर्छ दामी मौसम भएर झन् बादलहरू उडेर हामी चाहिँ यस्तै मोमो पकाएर छौँ। हामीले मोमो अब यस्तो जाडो बेला तात तात सुप छ खायो अनि हाम्रो यहाँ चाहिँ हाम्रो सुप यस्तरी उम्लिरहेको छ। यो के होइन लसुन प्याज अनि अदुवा अनि चिकन स्टक हालेको त्यति। हेलो हाई हजुरहरू सबैजनालाई नमस्ते। आज फेरि हामीले नयाँ मुखबाट लिएर आएको छौँ अनि हामी साथमा छौँ बुढाबुढी अनि आज हामीले चाहिँ यो मोमो लिएर आएको छौँ चिकन मोमो अनि आज पानी पनि परेको छ अनि त्यही भएर हामीले तात तातो बनाएको अनि यो चाहिँ सुप हाम्रो मोमोको सुप यस्तो छ क्या। अनि यहाँ छ खुर्सानी छ अनि यो चाहिँ टमाटरको अचार अनि हामीसँग चाहिँ पानी चिसो खाने भनेको चिसै लाग्छ क्या रुखा खोकी लाग्छ हामीलाई त्यही भएर अब हामी ढिलो नगरेर मोमो खान्छौँ ल। म त हजुरहरूलाई खुवाइदिइहाल्छु खानुहोस् ल हजुरहरू खायो भने मलाई फेरि यस्तो चटनीसँग लुवामै डोबेर खानु मन लाग्छ क्या यस्तो गरायो। सुप पनि मिठो भयो है यो चाहिँ हाम्रो चिकन मोमो फुटेछ क्या झोलमा जस्तो झोलमा डुबाएर खानु मनपर्छ है मलाई फेरि चटनीमा चटनी एकदमै सुपमा हालेको हल्का पाल पार्ने पाल पारे हल्का पाल पार्ने सानो पाल पार्ने गरेर यस्तै अनि यस्तै डुबाउने यसको भरि सुप जान्छ नि त त्यस्तै खाने जोनको आइडिया हुन्छ। टेस्ट आउँछ त्यसमा चाहिँ यस्तै अचारमा डुबेर हजुर पनि खानुहोस् ल Mm-hmm.
मिठो भएको र जाडो मै जाडो भएको बेला यस्तो खानु मजा आउँथ्यो यसो चिसो मजा भने जाडो त जाडो सिजन त के भन्ने गर्मी सिजन पानी पनि दुई सिजन कहाँ अरे हामी चक्रपथ हुँदा चक्रपथमा के टिबेटियन होइन हो त्यसमा यसो यसोवाला सुप खाएको है मैले पहिला खाएको थिएन नि त दार्जिलिङमा मगाउँथ्यो ए दार्जिलिङमा मगाउँथ्यो क्या मिठो के त्यो त स्वाद बास्नै अर्कै हुन्थ्यो तेल हुन्न नि त के भयो घटबाट भयो अन्त चाहिँ आज चाहिँ हाम्रो 30 मोमो चाहिँ 30 पिस थर्टी मिन्स 10 मैले होला 20 मैले त्यत्तिकै अहिले अब मैले एउटा खाने दुइटा खाइसकिन्छ अनि ढिलो खानु गर्दा नि त खाने त रहेछ खाए गर्दै रहेछ मैले धेरै खाए गर्छु मम ल दुइटा तपाईँकै मेरो एउटा खानेकुरा पनि लाज मान्नु हुन्छ है पछि छाडिन्छ मैले हाल्ने कुन चाहिँ यो धेरै छैन यस्तो गर्नुपर्छ सुपसँग सुप खाएर पेट अगायो नि त आज त मेरो बाक्लो आधा आधा हाल्थ्यो पुग्नु यो खान त म एउटा यहाँबाट हाल्छु यो दुइटा रहेछ उता किचनमा खाऊ क्या एउटा मैले खाएँ एउटा खानु मिठो हुन्छ नि त गर्नुभएको मलाई त पसिना आएर Thank you.
मेरो बानी फेरि जहिले है यो मिठो है मिठो भनेर भन्दोरहेछ मैले फेरि अनि हामीले मोमो खायो मिठो भयो आज पानी पनि परिरहेको थियो अन्त सुप बनाएर खाएको अरे मिठो पनि कस्तो मिठो भयो के होइन पहिला जुन हाँस्ने त खिचेको हाँस्ने त कति हाँस्ने हाँस्नुहुन्छ क्या जोन गरे अब हाँस्नु न ल खिचेको हाँस्न तर हाँस्नु ल यस्तो गर्न हाँसै हुँदैन हाँस्नु क्या त्यही हाँसेको म त साइडमा राखिदिइरहेको थिएँ नि त र अब हामीले खाइसक्यो मिठो पनि भयो अनि चटनी बच्यो चटनी चाहिँ अब पछि खान्छौँ अनि हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला अनि सबैजनालाई हामीदेखि धेरै धेरै माया र फेरि हामी हजुरहरूसँग अर्को भिडियोमा भेट्नेछौँ अनि त्यति चाहिँ हजुरहरू सबैजनालाई धेरै धेरै माया अनि बाई बाई